यदि तपाईँ अहिले खतरा चलिरहेको क्रिस्टोफर नोलनको एपिक द ओडिसी हेर्न जाँदै हुनुहुन्छ भने यो 2 मिनटको क्र्यास कोर्स गरेर जानुहोस्, होइन भने फिल्म नबुझिकन हलबाट फर्किनु पर्ला। फर्स्टमा चाहिँ ब्याक स्टोरी बुझ्न जरुरी छ। ट्रोय नामको सिटीमा 10 वर्ष स्पार्टाले अट्याक गर्छ, तर सिटीभित्र पस्न सक्दैन। अनि एउटा प्लान बनाएर फेमस ट्रोजन हर्सवाला इन्सिडेन्ट हुन्छ र ट्रोय सिटी नै डिस्ट्रोय हुन्छ। यो वारको रिजन भनेको स्पार्टाको क्विन हेलेनलाई ट्रोयको प्रिन्सले पहिला आफ्नो देश भगाएर लगेको हुन्छ। सो द ओडिसी फिल्म चाहिँ यो ट्रोय स्टोरीको डिस्ट्रक्सन पछि सुरु हुन्छ। अनि अर्को बुझ्नै पर्ने कुरा भनेको चाहिँ ज्युसेस ल। हाम्रोमा अतिथि देवो भव भनेको जस्तै एन्सियन्ट ग्रिसमा पनि तपाईँको घरमा यदि कोही पाहुना आएको छ भने ऊ गड पनि हुनसक्छ, त्यसैले उसलाई फुड सेल्टर जस्तो चिजहरू प्रोभाइड गरिदिनुपर्छ। फिल्ममा यो कुरा रिपिटेडली आएको हुन्छ। हाम्रोमा ब्रह्मा विष्णु महेश्वर भने जस्तै त्यता नि 3वटा मेन गडहरू हुन्छ। उनीहरू चाहिँ दाजुभाइ हुन्छन्। जियोसलाई गड अफ गड्स और गड अफ स्काई भनिन्छ भने उसको भाइ पोजिडनलाई चाहिँ गड अफ सी भनिन्छ र हेडेसलाई गड अफ अन्डरवर्ल्ड भनिन्छ। यो फिल्मको प्रोट्यागोनिस्ट ओडिसस जो आफ्नो घर फर्किने जर्नीमा हुन्छ, उसलाई पनि यस्तो गड्सहरूले गर्दाखेरि धेरै ट्रबल हुन थाल्छ, किनकि यो गड्सहरू रिसाएको हुन्छ उसँग। यो कुरा बुझ्न एकदम जरुरी छ। अनि जेन्डायाको क्यारेक्टर हो गडेस अथिना। अथिना चाहिँ गडेस अफ विजडम र स्ट्राटेजिक वारफेयर हो। अनि ओडिसस पनि स्ट्राटेजिक वारफेयरमा खत्रै हुन्छ। त्यसैले फिल्ममा टाइम टु टाइम जेन्डायासँग यिनीहरू सबैको इन्टरेक्सन्स भइरहेको हामीले देख्न पाउँछौँ। सो यति बुझिसकेपछि तपाईँले फिल्म मजाले इन्जोय गर्न सक्नुहुन्छ। फलो फर मोर सच कन्टेन्ट्स।